नमस्कार। आज चाहिँ म होम कुकिङ विथ सृजनामा समोसाको रेसिपी लिएर आएको छु। हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। र मैले पहिला चाहिँ ल्याएको छु 2 कचौरा पिठो, मैदाको पिठो। त्यसपछि मैले लिए मंग्रेन, कालो जीरा। यसलाई चाहिँ मैले क्रस गरेर हालेको छु। अनि मैले घिउ लिएकी छु। त्यसपछि चाहिँ घिउलाई चाहिँ मैले हल्का तताएर हाले अनि नुन पनि हाले थोरै। हल्का वार्म गरेर हालेको छु मैले घिउलाई चाहिँ। अनि यसले मज्जाले मिस्नु होला सबै पिठोहरुलाई। अनि हाम्रो पिठो मिस्दाखेरि चाहिँ जब हल्का डल्लो डल्लो भए जस्तो हुन्छ हातमा, अनि त्यो पिठो चाहिँ रेडी भइसकेको हुन्छ। अगाडि नै पानी चाहिँ नहाल्नु होला पिठोमा। हो त्यो मुस्दाखेरि हल्का डल्लो डल्लो हो, त्यहाँ अहिले मेरो आइराखेको छ नि, हो त्यस्तै हुनुपर्छ। अब चाहिँ म थोरै थोरै गरेर पानी हाल्छु, एकैचोटी पनि नहाल्नु होला। हामीलाई यो पिठो चाहिँ हल्का सारै चाहिन्छ, धेरै गिलो चाहिँदैन। सारो भयो भने चाहिँ हाम्रो झुरुम झुरुम हुन्छ बाहिरपट्टि पनि। थोरै थोरै गरेर पानी हाल्नु होला। एकछिन मिच्नलाई चाहिँ टाइम लाग्छ, टाइम लिनुस्, राम्ररी मिच्नु होला। हामीले घरमा नि सजिलैसँग बनाएर खान सकिन्छ, बजारबाटै ल्याउनु पर्छ भन्ने छैन। झन् घरको झन् हेल्दी हुन्छ, ओइलहरु नयाँ हुन्छ, सबै नयाँ हुन्छ। आफैले घरमा बनाएको हेल्दी हुन्छ खानाहरु। सबैजनाहरुले घरमै बनाउनु होला बरु, फ्री हुनुहुन्छ भने। पिठोको डो पनि रेडी हुन लागिसकेको छ मेरो चाहिँ अब। अब चाहिँ लगभग रेडी भइसकेको छ मेरो पिठोको डो पनि। म चाहिँ यसलाई आधा घण्टाको लागि चाहिँ छोप्दै राख्दिदै छु। र कराईमा चाहिँ मैले पानजीरा, सौफ पनि भनिन्छ, अनि जीरा, अनि धनियाको दाना, र मैले मजाले फ्राई गर्न लाग्दै छु यिनीहरुलाई चाहिँ। फ्राई पनि भइसकेको छ। र अर्कोतिर मैले लिएको छु बोइल आलु। यो चाहिँ मैले बिहानै बोइल गरेर राखेको थिएँ। र मजाले क्रस गर्नु होला हजुरले, जेले क्रस गरे नि हुन्छ, म्यास गरे नि हुन्छ, जेले। अब चाहिँ मैले हातले नि गर्न जाँदै छु, हातले नि सजिलो लाग्छ मलाई चाहिँ। हल्का लेन्दी प्रोसेस छ, तर खानामा चाहिँ मिठो हुन्छ है। अब चाहिँ यो आलु मुसेर पनि रेडी हुन लागिसक्यो। अब चाहिँ म मसला पिन्न जाँदै छु। अघि मैले रेडी गरेर राखेको। धेरै मसिनो पनि पार्न पर्दैन, हल्का मात्र गरे पुग्छ। मैले चाहिँ पुरै मसिनो पारेको छुइनँ। मसला पिनेर नि रेडी भइसक्यो। र अर्कोतिर ग्यास पनि हिट गरिसकेको छु मैले, र यसमा चाहिँ मैले घिउ लिए। घिउ हल्का तातिसकेपछि चाहिँ मैले यसमा जीरा हाल्दिन्छु। र एकछिन चलाउनु होला। अनि ग्रीन चिल्ली लिएको छु मैले चाहिँ।
अब चाहिँ म अघि हामीले राखेको आलु लिन जाँदैछु। अघि हामीले मुसेर राखेको आलु। मैले चाहिँ यसमा प्याजहरूको युज गरिनँ। मलाई प्याज हालेको समोसाहरू त्यति मन पर्दैन, त्यही भएर मैले प्याजको युज गरेको छुइनँ। हजुरहरूलाई मन पर्छ भने हजुरहरूले युज गर्न नि सक्नुहुन्छ है। नुन हाले मैले स्वाद अनुसार हाल्नु होला। र यो चाहिँ मैले फ्राई गरेर राखेको बदाम लिएको छु। यो चाहिँ अघि फ्राई गरेर राखेको मसला भयो। र यो चाहिँ कोकोनट हो। यो चाहिँ अप्सनलै हो, हजुरलाई मन पर्छ भने हाल्नु, मन पर्दैन भने नहाल्नु। र यो चाहिँ सेसमी पाउडर र चाट मसला हो। सेसमी पाउडर पनि अप्सनल हो, मलाई चाहिँ मन पर्ने भएर टेस्ट मन पर्छ, त्यही भएर मैले चाहिँ युज गरे हो। र चाट मसला पनि युज गर्न सक्नुहुन्छ हजुरले, नभए आमचुर पाउडर पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अघि राखेको पिठोको डो हेरौँ है त। हाम्रो पिठोको डो पनि रेडी भइसकेको छ। एकचोटि यसलाई चाहिँ हल्का मिच्छु म। हजुरहरूलाई मेरो रेसिपी मन पर्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। मन पर्दैन भने पनि केही कमजोरी छ भने पनि मेरोमा कमेन्ट गर्न नबिर्सिनु होला है, केही मिस्टेक भयो भने पनि। अब चाहिँ मैले सासानो डो पारेर काटेको छु यसलाई चाहिँ, र गोलो पारेर डल्लो बनाउनु होला, रोटीको जस्तै। र एकैचोटि चाहिँ मैले पार्दिनँ, जम्मा 2टा जति मात्र पार्छु। अरू चाहिँ मैले अघिकै भाँडोमा हाल्दैछु, किनकि यो सुक्खा हुन्छ भनेर छोपेर राख्छु म चाहिँ अब यिनीहरूलाई चाहिँ। र यहाँ चाहिँ थोरै मैदामा गर्नु होला, चोबेर राख्नु होला र बिस्तारै बेल्न थाल्नु होला। आफ्नो बच्चाहरूलाई नि घरमा सजिलै बनाउन सक्नुहुन्छ, बच्चाहरूलाई मनपर्छ भने। अब चाहिँ बेलेर पनि रेडी भइसकेको छ। अब चाहिँ म नाइफ लिँदैछु र मैले नाइफमा चाहिँ थोरै तल धारपट्टि चाहिँ पानी हालेकी छु। अब सिधा कटिङ गर्नु होला। र एउटा पार्टलाई चाहिँ लिनु होला, अनि राइट पार्टपट्टि चाहिँ थोरै पानी हाल्नु होला, बिचदेखि साइडसम्म। राइट पार्टपट्टि मात्र है, दुवैपट्टि पर्दैन। र हो त्यसरी जोडाउनु पर्छ, मैले गरिरहेको छु नि, हजुरले हेर्नु होला राम्ररी। मजाले जोडाइसकेपछि चाहिँ सोलीको जस्तो पारेर त्यहाँभित्र अघिको स्टफिङ हाल्नु होला। र वरिपरि फेरि पानी हाल्नुपर्छ। अनि एक ठाउँमा चाहिँ त्यो साडीको बनाए जस्तै गरेर लाउनुपर्छ, अनि तल सबै बन्द गरेर राख्नुपर्छ है। सजिलो छ यो बनाउन। अब अर्कोतिर चाहिँ मैले तेल पनि तताइसकेको छु, तर हाम्रो तेल पनि धेरै चाहिँ फ्राई हुनु हुँदैन। धेरै फ्राई हो भने हाम्रो समोसा क्रिस्पी बन्दैन, क्रिस्पी पनि बन्दैन, राम्रो पनि देखिँदैन। त्यही भएर तेल चाहिँ धेरै तातो नहोस्, नभएकै ठिक हुन्छ। र मैले चाहिँ एकदम लो हिटमा पकाउँछु मजाले समोसा पकाउँदाखेरि चाहिँ। यो चाहिँ हजुरलाई केही टिप्स दिइरहेको छु मैले।
ओइल चाहिँ एकदम गरम नपार्नु होला। सानो हिटमा पकाएको समोसा एकदम मिठो हुन्छ। र समोसा बनाउँदाखेरि पिठो मुस्दा पनि समोसामा पिठोमा धेरै पानी नहाल्नु होला। हल्का कलर पनि चेन्ज भइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। बेला बेलामा चलाइराख्नु होला। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ कि छैन त समोसा हाम्रो। अब चाहिँ हाम्रो समोसा पाकेर पनि रेडी हुन लागिसकेको छ। कलर पनि हाम्रो आइसकेको छ। पानी परेको मौसममा हजुरले कस्तो मिठो हुन्छ समोसा याद गर्नु भएको छ कि छैन त। चियासँग तातो तातो चिया समोसा बाहिर बसेर खानु बरन्डामा कति मिठो हुन्छ। घरमा बनाउनु होला त्यसै गरेर। अब चाहिँ हाम्रो समोसा पनि रेडी हुन लागिसक्यो। अब चाहिँ मैले झिके यसलाई चाहिँ समोसालाई। हजुरलाई मेरो रेसिपी कस्तो लाग्यो त मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो फेसबुक पेजमा पनि फलो गरिदिनु है।